फाइनेंस परीक्षा तैयारी कक्षा में यहाँ स्वागत है। फाइनेंस टुडे इज मोस्ट डायनामिक सब्जेक्ट फॉर ऑल वॉक्स ऑफ लाइफ एंड इट इज इक्वली इम्पॉर्टेंट नॉट ओनली टू द टीचर्स स्टूडेंट्स बिजनेसमैन ब्रोकर्स सिक्योरिटी एनालिस्ट इन्वेस्टर्स एंड ऑल द प्रोफेशनल्स बट ऑल्सो टू द जनरल पीपल फॉर देयर लिवलीहुड एंड फॉर देयर डे टू डे एक्टिविटीज बट This class is particularly focused to the students who are preparing for their forthcoming examination for the subject of finance. र यो क्लासमा म त्रिभुवन युनिभर्सिटी पोखरा युनिभर्सिटी पूर्वाञ्चल युनिभर्सिटी र काठमाडौँ युनिभर्सिटीहरूले चाहिँ ब्याचलर्स लेभलको बिबिएस का इयरहरूमा बिबिए का सेमिस्टरहरूमा फन्डामेन्टल अफ फाइनेन्सियल म्यानेजमेन्ट भन्ने सब्जेक्ट अथवा यसलाई अर्को नाम दिँदाखेरि चाहिँ बिजनेस फाइनेन्स इसेन्सियल अफ बिजनेस फाइनेन्स र फाइनेन्स रिलेटेड मेजर सब्जेक्ट्सहरू चाहिँ बिबिएसका इयरहरूमा र बिबिएका सेमिस्टरहरूमा कहाँ कसरी राखेको छ र कसरी पढ्नुपर्छ भन्ने बारेमा थोरै चर्चा गर्नेछु र साथै अहिले भर्खरै त्रिभुवन युनिभर्सिटीले बिबिएस थर्ड इयरको परीक्षा सेड्युल पब्लिस गरेको छ र त्यसलाई फोकस गरेर बिबिएस थर्ड इयरका विद्यार्थीहरूलाई साथै बिबिएका सेमिस्टरमा पढ्ने विद्यार्थीहरूलाई एक्जाम प्रिपेरेसन गर्न चाहिँ सजिलो होस् भन्नका लागि मैले यो च्यानल स्टार्ट गरेको छु र यो क्लासमा हामी पहिला त फाइनेन्स कहाँ के पढ्ने भन्ने बारेमा अलिकति थोरै जानकारी त्यस पछाडि बिबिएस थर्ड इयर र बिबिए फोर फिफ्थ र सिक्स्थ सेमिस्टरमा पढाइ हुने फाइनेन्सको थोरै सिलेबसको बारेमा थोरै चर्चा र त्यस पछाडि पहिलो च्याप्टर नर्मली फाइनेन्समा पहिलो च्याप्टर चाहिँ इन्ट्रोडक्सन च्याप्टर इज द फर्स्ट च्याप्टर नर्मली इन फाइनेन्स र त्यो इन्ट्रोडक्सन च्याप्टरमा इन्ट्रोडक्सन टु फाइनेन्स इन्ट्रोडक्सन टु फाइनेन्सियल म्यानेजमेन्ट एन्ड नेचर अफ फाइनेन्स इम्पोर्टेन्स अफ फाइनेन्स फङ्सन्स अफ फाइनेन्स ब्ला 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 यस्तो कुराहरूको चाहिँ चर्चा थोरै गर्नेछु र जसले गर्दाखेरि चाहिँ स्टुडेन्ट्सहरूलाई हेल्प पुगोस् कि पहिलो च्याप्टरको लागि एक्जाम प्रिपेरेसनको पहिलो च्याप्टरको लागि हेल्प पुगोस् भन्नको लागि सो अनि त्यस पछाडिका भिडियोहरूमा चाहिँ हामीले फर्स्ट च्याप्टरभन्दा पछाडि टाइम भ्यालु अफ मनी बोन भ्यालुएसन स्टक भ्यालुएसन ब्ला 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 यी सबै च्याप्टरहरूलाई प्याकेज बनाएर भिडियो बेग्लै च्याप्टरको बेग्लै भिडियो बनाएर चाहिँ आई विल पब्लिस अन माई युट्युब च्यानल सो बिफोर वी बिगिन फर दिस क्लास आई वुड लाइक टु रिक्वेस्ट यु अल टु प्लिज टु हिट द बेल आइकन सब्सक्राइब लाइक माई च्यानल सो द्याट आई वुड गेट इन्सपायर एन्ड यु विल गेट द न्यू भिडियो फर यर अनलाइन ट्युटोरियल सो लेट्स गेट स्टार्टेड फर दिस क्लास र यो बोर्डमा मैले लेखेको छु यहाँ त्रिभुवन युनिभर्सिटीको बिबिएस फोर्थ इयरसम्म फर्स्ट इयर सेकेन्ड इयर थर्ड इयर फोर्थ इयरमा के पढाइ हुन्छ बिबिए त्रिभुवन युनिभर्सिटीकै त्यसै गरी पूर्वाञ्चल युनिभर्सिटी पोखरा युनिभर्सिटी र बिबिएसतिर हेर्ने हो भने यो त्रिभुवन युनिभर्सिटीको चार वर्ष कक्षा बिबिएस जुन छ बिबिएसको थर्ड इयरमा फन्डामेन्टल अफ फाइनेन्सियल म्यानेजमेन्ट बिबिएसको थर्ड इयरमा फन्डामेन्टल अफ फाइनेन्सियल म्यानेजमेन्ट त्यसै गरी बिबिएसको फोर्थ इयरमा जुन चाहिँ स्पेसियलाइजेसन हो स्पेसियलाइजेसन मेजर सब्जेक्ट पनि भन्छौँ फाइनेन्समा हामीले यसलाई मेजर सब्जेक्ट यसमा चाहिँ फन्डामेन्टल अफ कर्पोरेट कमर्सियल ब्याङ्क म्यानेजमेन्ट भेरी इम्पोर्टेन्ट सब्जेक्ट फर टुडे एफआइएम फाइनेन्सियल इन्स्टिट्युसन एन्ड मार्केट फन्डामेन्टल अफ फाइनेन्सियल इन्स्टिट्युसन एन्ड मार्केट इन्सुरेन्स एन्ड रिस्क म्यानेजमेन्ट अहिले इन्सुरेन्स एन्ड रिस्क म्यानेजमेन्ट भन्ने सब्जेक्ट फाइनेन्सको सबै सब्जेक्ट नर्मल एकदम इम्पोर्टेन्ट छ र यो सब्जेक्ट पनि इन्सुरेन्सको बजार अहिले धेरै छ इन्सुरेन्सको इन्स्टिट्युसनहरू बढेको छन् त्यसले गर्दाखेरि यो सब्जेक्ट पनि इट इज अल्सो भेरी इम्पोर्टेन्ट अब बिबिएमा आऊ बिबिएको पनि यो त्रिभुवन युनिभर्सिटीको बिबिए हो त्रिभुवन युनिभर्सिटीले बिबिएको थर्ड सेमिस्टरमा बिजनेस फाइनेन्स भनेर एउटा सब्जेक्ट राखेको छ त्यसै गरी बिबिएको फिफ्थ सेमिस्टरमा बेसिक फाइनेन्सियल म्यानेजमेन्ट र बिबिएको सेभेन्थ सेमिस्टरमा स्पेसियलाइजेसनमा चाहिँ छान्नुपर्ने सब्जेक्टहरूमा फाइनेन्सियल इन्स्टिट्युसन एन्ड मार्केट वर्किङ क्यापिटल म्यानेजमेन्ट इन्भेस्टमेन्ट एनालिसिस कमर्सियल ब्याङ्क
अपरेसन यो कमर्सियल ब्याङ्क अपरेसन कमर्सियल ब्याङ्क म्यानेजमेन्ट करिब करिब कुरा उस्तै मिल्न आउँछ र यो बिबिएस फोर्थ इयरको जुन सब्जेक्टहरू छ यहाँनिर एउटा अझै इन्भेस्टमेन्ट म्यानेजमेन्ट भन्ने सब्जेक्ट इन्भेस्टमेन्ट म्यानेजमेन्ट भन्ने सब्जेक्ट यति सब्जेक्टहरूमा चाहिँ 1, 2, 3, 4, 5 यतिमा जम्मा स्टुडेन्ट्सहरूले 3 मेजर सब्जेक्ट चुज गर्नुपर्ने हुन्छ यो चाहिँ बिबिएको त्यो बिबिएसको त्यसै गरी पोखरा युनिभर्सिटीमा पनि थर्ड सेमिस्टरमा बिजनेस फाइनेन्स नै भनेर फाइनेन्स सब्जेक्ट राखेको छ फोर्थ सेमिस्टरमा फाइनेन्सियल म्यानेजमेन्ट भनेर फेरि फाइनेन्स सब्जेक्ट राखेको छ सेभेन सेमिस्टरको स्पेसलाइजमा 2 लिने एउटा क्यापिटल स्ट्रक्चर र अर्को वर्किङ क्यापिटल म्यानेजमेन्ट र 8th सेमिस्टरको पनि स्पेसलाइजेसनमा एफआइएम भनेको जुन हामीले बिबिएसकै माथि एफआइएमको कुरा गर्यौँ फाइनेन्सियल इन्स्टिट्युसन एन्ड मार्केट फन्डामेन्टल अफ फाइनेन्सियल इन्स्टिट्युसन एन्ड मार्केट र फाइनेन्सियल डेरिभेटिभ एन्ड रिस्क अब डेरिभेटिभ रिस्क डेरिभेटिभ बजार नेपालमा पनि बढ्दै गरेको बजार छ डेरिभेटिभको सो अब नेक्स्टमा पोखरा युनिभर्सिटीको पनि फोर्थ सेमिस्टरमा मात्रै स्टार्ट भएको छ फोर्थ सेमिस्टरमा फाइनेन्सियल म्यानेजमेन्ट 1 फिफ्थ सेमिस्टरमा फाइनेन्सियल म्यानेजमेन्ट 2 अनि सेभेन्थ सेमिस्टरमा त्यसै गरी यिनै सब्जेक्टहरू यो जुन हामीले यहाँ कुरा गऱ्यौँ मेजर सब्जेक्टहरू यिनै मेजर सब्जेक्टहरू सेभेन्थ सेमिस्टरमा 2 मेजर सब्जेक्ट 8th सेमिस्टरमा पनि 2 मेजर सब्जेक्ट र काठमाडौँ युनिभर्सिटीमा पनि यस्तै अब यहाँ अलिकति ठाउँबाट मैले लेखिनँ र यसको बारेमा धेरै चर्चा गरिरहनु जरुरी पनि छैन र काठमाडौँ युनिभर्सिटीमा पनि यस्तै फोर्थ फिफ्थ सेमिस्टरमा कम्पलसरी फाइनेन्सको सब्जेक्ट र माथिका 8th सेमिस्टरहरूमा चाहिँ मेजर फाइनेन्सका मेजर सब्जेक्टहरू राखिएको छ र नर्मल्ली अब यहाँ चाहिँ बिबिएस थर्ड इयरमा एउटा फन्डामेन्टल अफ फाइनेन्सियल म्यानेजमेन्ट भन्ने छ र तर बिबिएमा चाहिँ सेमिस्टरमा कम्पलसरी सब्जेक्ट 2 राखेको छ यहाँ पनि सेमिस्टरमा कम्पलसरी सब्जेक्ट फोर्थ सेमिस्टरमा पनि कम्पलसरी सब्जेक्ट त्यसै गरी पोखरा युनिभर्सिटीको पनि फोर्थ सेमिस्टरमा पनि कम्पलसरी सब्जेक्ट फिफ्थ सेमिस्टरमा कम्पलसरी सब्जेक्ट यो किन भन्दाखेरि यो 1 पढाइ हुन्छ 12 अब सेमिस्टर भनेको 6 अब यो 2 सब्जेक्टमा 2 कम्पलसरी सब्जेक्टमा पढ्नुपर्ने कुराहरू करिब करिब यही एउटै बिबिएस थर्ड इयरको फन्डामेन्टल अफ फाइनेन्सले समेट्छ यहाँ 2 पढ्नुपर्ने कुराहरू पनि यसैले समेट्छ र यो 2 कुरा पनि यसैले समेट्छ त्यसैले हामीले यो बिबिएस थर्ड इयरको फन्डामेन्टल अफ फाइनेन्सियल म्यानेजमेन्ट भन्ने जुन सब्जेक्ट छ यसलाई पुरा अध्ययन गऱ्यौँ पहिलो च्याप्टरदेखि 11 च्याप्टरसम्म पुरै अध्ययन गऱ्यौँ भने यो सबै सिलेबस यी सिलेबसहरू र काठमाडौँ युनिभर्सिटीको मैले यहाँ लेखिनँ र यो काठमाडौँ युनिभर्सिटीको सिलेबसलाई पनि यसले चाहिँ समेट्छ त्यसैले सो अब यो त भयो त्रिभुवन विश्वविद्यालय लगायतका अन्य विश्वविद्यालयहरूले फाइनेन्स सब्जेक्टलाई कहाँ कहाँ राखेको छ भन्ने कुरा अब बिबिएस थर्ड इयर त्रिभुवन विश्वविद्यालय र बिबिएस बिबिए टियु को सिलेबसको बारेमा थोरै 1 हामीले सकिहाल्छौँ र बिबिएस थर्ड इयर डिभाइडेड इन्टु 11 च्याप्टर्स एमजिडी 215 र बिबिए टियुको थर्ड सेमिस्टर र फोर्थ सेमिस्टरमा र मैले यसो किन गरिरहेको छु भन्दाखेरि यो बिबिएस थर्ड इयर 1 पढ्नुपर्ने र बिबिए थर्ड सेमिस्टर 6 फोर्थ सेमिस्टर 6 यो 2 पढिसके पछाडि यी च्याप्टरहरू करिब करिब यो बिबिएसमा पढ्ने यी सबै च्याप्टरहरू पढ्दाखेरि यो 2 सेमिस्टरलाई चाहिँ हामीले समेट्न सक्छौँ र यही कन्टेन्टले नै यतिलाई नै पुग्छ जस्तो कि बिबिएस थर्ड सेमिस्टरमा युनिट 11 चाहिँ इन्ट्रोडक्सन 1 फाइनेन्सियल स्टेटमेन्ट एनालिसिस जसलाई चाहिँ हामी रेसियो एनालिसिस पनि भन्छौँ रेसियो एनालिसिस अनि टाइम भ्यालु अफ मनी रिस्क एन्ड रिटर्न बोन्ड भ्यालुएसन स्टक भ्यालुएसन कस्ट अफ क्यापिटल बेसिक अफ क्यापिटल बजेटिङ अनि क्यापिटल स्ट्रक्चर एन्ड लिभरेज डिभिडेन्ड पोलिसी वर्किङ क्यापिटल म्यानेजमेन्ट गरेर जम्मा 11 च्याप्टर्सहरू छन् र त्यसै गरी बिबिए थर्ड सेमिस्टरको बिजनेस फाइनेन्स एफआइएन 201 जम्मा 8 च्याप्टर रहेको छ इन्ट्रोडक्सन फाइनेन्सियल स्टेटमेन्ट एनालिसिस ट्याक्सेस क्यास फ्लो एन्ड एनालिसिस भनेर यो जोडेको छ अलिकति केही कुराहरू थर्ड त्यही रेसियो एनालिसिसमा र टाइम भ्यालु अफ मनी रिस्क एन्ड रिटर्न बोन्ड भ्यालुएसन इन्ट्रेस्ट रेट बोन्ड भ्यालुएसन एन्ड इन्ट्रेस्ट रेट अफ होइन बोन्ड भ्यालुएसन एन्ड इन्ट्रेस्ट रेट र इन्ट्रेस्ट रेट भनेको इन्ट्रेस्ट मिलेर बोन्ड भ्यालुएसन नै हुँदैन यही सेम थिङ नै हो यही बोन्ड भ्यालुएसन हो स्टक भ्यालुएसन मिलिरहेछ क्यापिटल बजेटिङ एनालिसिस
वर्किङ क्यापिटल म्यानेजमेन्ट कुनै पनि च्याप्टर बिबिए नै भए पनि बिबिएसभन्दा कुनै पनि च्याप्टर फरक छ होइन त्यही कुरा हो यहाँ पनि र यहाँ फोर्थ सेमिस्टरमा बेसिक अफ फाइनेन्सियल म्यानेजमेन्ट एफआइएम 201-202 चाहिँ यहाँ जम्मा सातवटा च्याप्टर रहेको छ इन्ट्रोडक्सन कस्ट अफ क्यापिटललाई चाहिँ माथि होइन तल स्टक भ्यालुएसन र बोन्ड भ्यालुएसन पढिसके पछाडि पढ्ने च्याप्टरहरू कस्ट अफ क्यापिटल त्यसले तल हालेको छ क्यापिटल बजेटिङ फेरि अनि क्यापिटल स्ट्रक्चर डिभिडेन्ड पोलिसी वर्किङ क्यापिटल म्यानेजमेन्ट अनि फाइनेन्सियल प्लानिङ एन्ड फोरकास्टिङ यो च्याप्टरलाई चाहिँ तपाईँले कर्पोरेट फन्डामेन्टल अफ कर्पोरेट भन्ने सब्जेक्ट यदि पढ्नुभयो भने मेजर सब्जेक्ट फाइनेन्सको त्यहाँ पनि यो च्याप्टरलाई देख्न सकिन्छ फाइनेन्सियल प्लानिङ र फोरकास्टिङमा र यसरी बिबिएस थर्ड इयर र बिबिएको सिलेबसमा र कोर्सको चाहिँ कन्टेन्टमा कुनै पनि फरक छैन मोटामोटी रूपमा चाहिँ यो दुईवटामा पढ्नु भनेको यही दुईवटामा एउटामा पढ्छौँ र यति पढिसके पछाडि यो बिबिएको सबै कुराहरू समेटिन्छ बिबिएसकै सिलेबसले र यति सकिसके पछाडि प्लस यो फाइनेन्सियल प्लानिङ एन्ड फोरकास्टिङ भन्ने च्याप्टरलाई जुन चाहिँ बिबिएमा छ यसको लागि पनि हामी फेरि नेक्स्ट क्लास अथवा यति सकिसके पछाडि यो लास्टमा यसलाई पनि एउटा भिडियो बनाएर एउटा क्लासमा चाहिँ यसलाई सक्नेछौँ सो यो सिलेबसको जानकारी थियो बिबिएस र बिबिएको अब हामी क्वेसन प्याटर्न क्वेसन कस्तो सोध्छ बिबिएसमा र बिबिएमा पहिला बिबिएसमा हौ सो बिबिएसमा 100 मार्क्स सबै रिटर्न सबै 100 मार्क्स नै स्टुडेन्टले चाहिँ एटेम्प गर्नु पऱ्यो ग्रुप ए भनेको ब्रिफ क्वेसन आन्सर्स 10 क्वेसन सोध्छ 2 मार्क्स जम्मा 20 मार्क्सको अनि 10 क्वेसनमा सबै कम्पलसरी छ अल क्वेसन्स आर कम्पलसरी एन्ड ग्रुप बीमा डिस्क्रिप्टिभ आन्सर क्वेसन 6 क्वेसन विल बी आस्क्ड एन्ड 5 रिक्वायर्ड टु आन्सर 5 मात्रै गर्नु पऱ्यो यहाँनिर चाहिँ जम्मा एउटा क्वेसनमा चोइस हुन्छ सो अनि अब ग्रुप सी 2x15 जम्मा 30 मार्क्स तर 3 क्वेसन चाहिँ सोध्छ 3 क्वेसन विल बी आस्क्ड बट यु हेभ टु आन्सर ओन्ली द टू क्वेसन यु हेभ टु आन्सर सो यहाँनिर 20 मार्क्स ग्रुप ए 20 मार्क्स ग्रुप बी 50 मार्क्स र ग्रुप सी 30 मार्क्स गरेर जम्मा चाहिँ 100 मार्क्सको क्वेसन्स आन्सर्स के गर्नु पऱ्यो रिटर्न सबै लेखेर चाहिँ आन्सर दिनु पऱ्यो सो यो बिबिएस थर्ड इयरको क्वेसन प्याटर्न सो अब हामी बिबिएको पनि सेमिस्टरमा कसरी सोध्छ थोरै त्यसको बारेमा अलिकति हेरिहाल्छ सो बिबिए थर्ड सेमिस्टरको र बिबिए सबै सेमिस्टरमा नर्मली यस्तरी नै क्वेसनहरू सोधिरहेको हुन्छ र 60 मार्क्सको चाहिँ लेख्नु पऱ्यो र 40 मार्क्सको इन्टर्नल स्टुडेन्टको पर्फर्मेन्स हेरेर क्लास टिचरलाई यसमा कति मार्क्स दिने भन्ने अधिकार हुन्छ सो यसमा पनि ग्रुप ए ग्रुप बी र ग्रुप सी जम्मा 3 ग्रुपबाट तर फरक के छ भन्दाखेरि बिबिएसमा केही क्वेसनहरू अप्सनमा चोइस पाइन्थ्यो भने बिबिएमा चोइस क्वेसनहरू चाहिँ पाइँदैन र ग्रुप एमा सर्ट ब्रिफ क्वेसन आन्सरमा चाहिँ ट्रु अर फल्स ट्रु हो कि फल्स हो छुट्याउनु पऱ्यो यो 10 क्वेसन 1 गोटाको जम्मा 10 अनि त्यसै गरी ग्रुप बीमा सर्ट क्वेसन 30 मार्क्सको र ग्रुप सीमा कम्प्रिहेन्सिभ क्वेसन्स 2 क्वेसन टोटल 20 मार्क्स र ग्रुप सर र हामीले हेऱ्यौँ भने ग्रुप एबाट 10 मार्क्स ग्रुप बीबाट 30 मार्क्स र ग्रुप बीबाट सीबाट 20 मार्क्स गरेर जम्मा टोटल 60 मार्क्सको क्वेसन चाहिँ रिटर्न गर्नु पऱ्यो सो यो बिबिएस र बिबिएको क्वेसन प्याटर्न कसरी सोध्छ भन्ने कुरा हामीले गऱ्यौँ र यस पछाडि अब चाहिँ फर्स्ट च्याप्टर मिन्स वी हेभ फर्स्ट च्याप्टर इंट्रोडक्शन टू फाइनेंशियल मैनेजमेंट
अब इन्ट्रोडक्सन टु फाइनेन्सियल म्यानेजमेन्ट अथवा इन्ट्रोडक्सन जे भने पनि यो च्याप्टरमा के कुराहरू समेटिएका छन्, के कुरा इन्ट्रोडक्सनलाई पुरै फुल फ्लेजमा हामी एक्जाम प्रिपरेसनको लागि के गर्ने भनेर अब हामी डिस्कस गर्छौँ। इन्ट्रोडक्सन एन्ड नेचर अफ फाइनेन्स, इन्ट्रोडक्सन एन्ड नेचर अफ फाइनेन्स, फाइनेन्सको परिचय र यसको प्रकृति। सो वाट इज फाइनेन्स भन्ने कुरा नै पहिलो कुरा आउँछ यो फर्स्ट च्याप्टरमा। सो इफ यु आर इन्ट्रेस्टेड विथ मनी देन अफकोर्स यु आर इन्ट्रेस्टेड विथ द फाइनेन्स। यो फाइनेन्स भनेको नै पैसालाई तह लगाउने, पैसालाई खोज्ने, पैसालाई काम गर्न पठाउने, यो आर्ट एन्ड साइन्स नै फाइनेन्स हो। त्यसैले हामी पहिलो लाइनमा नै के भन्छौँ भने सो फाइनेन्स इज आर्ट एन्ड साइन्स अफ म्यानेजिङ मनी। इफ वी आर इन्ट्रेस्टेड इन मनी देन अफकोर्स वी आर इन्ट्रेस्टेड इन द फाइनेन्स। सो फाइनेन्स एन्ड अल्सो इट डिल्स विथ द सोर्सेस अफ फन्ड्स एन्ड द एलोकेसन अफ फन्ड्स। सोर्सेस अफ फन्ड्स भनेको चाहिँ पैसाका स्रोतहरू, धेरै स्रोतहरू हुन्छन् सोर्सेस। हामीलाई पैसा चाहियो भने हामीले धेरै सोर्सेसहरूबाट पैसाहरू रेज गर्न सक्छौँ, जस्तो कि इक्विटीबाट पैसा ल्याउन सक्छौँ, अनि डेब्ट जस्ट अथवा हामी बोन्ड भन्न सक्छौँ, बोन्डबाट पैसा ल्याउन सक्छौँ, प्रिफर्ड स्टकबाट पैसा ल्याउन सक्छौँ, अनि त्यसै गरी ब्याङ्कबाट लोन लिन सक्छौँ, अनि फ्यामिली एन्ड फ्रेन्ड्स एन्ड रिलेटिभ्स, साथी नातागोता र परिवारबाट पनि हामी पैसा ल्याउन सक्छौँ। यी पैसाको स्रोतहरू पनि खोज्ने सोर्सेस होइन, अनि यसलाई बेटर एलोकेसन पनि गर्ने। बेटर एलोकेसन भनेको चाहिँ कुन सेक्टरमा चाहिँ प्रोडक्सन गर्दाखेरि जहाँ कि हामीलाई रिस्क पनि कम्पेरिटिभली कम होस् र रिटर्न पनि कम्पेरिटिभली बढी होस्, यो कुरालाई नै फाइनेन्सले डिल गर्छ। त्यसैले र फाइनेन्स अघि नै मैले भनिसकेँ, इट इज मोस्ट डाइनामिक सब्जेक्ट इन अल वर्क्स अफ लाइफ। र यो फाइनेन्स भनेको चाहिँ बिजनेसमा मात्रै नभएर एउटा इन्डिभिजुअललाई, एउटा गभर्मेन्टलाई, अनि इन्टरनेसनल रूपमा इन्टरनेसनल फाइनेन्सियल इन्टर रिलेसनसिपलाई ब्यालेन्स गर्नको लागि इट इज इम्पोर्टेन्ट फर अल द पार्टिज। फर इक्जाम्पल पर्सनल फाइनेन्स, एउटा व्यक्तिलाई पनि फाइनेन्सको आवश्यकता पर्छ, किनभने बिहान उठेदेखि बेलुका सुत्नुभन्दा अगाडिसम्म हामी कलेज जाने कलेज जान्छौँ, अथवा व्यापार गर्ने व्यापार गर्छौँ, पढ्ने मान्छे पढ्छौँ, चाहे जेसुकै कुरा गरे पनि यदि हामी हाम्रो फाइनेन्सको सोर्सलाई, हामीसँग कहाँ कहाँबाट पैसा आउँछ भन्ने सोर्सलाई हामीले सही पहिचान गर्न सक्यौँ भने र त्यहाँबाट आउने पैसालाई राम्रो एलोकेसन, प्रोडक्टिभ काममा अनि कहाँ इफेक्टिभ रूपमा त्यसलाई मनिपुलेट गर्न सकिन्छ त्यो ठाउँमा हामीले पैसा लगाउन सक्यौँ भने हाम्रो व्यक्तिगत जीवन पनि सुखी हुन्छ र हामीलाई फाइनेन्सियल क्राइसिस पनि पर्दैन। र नेक्स्टमा पब्लिक फाइनेन्स, पब्लिक फाइनेन्सलाई इन अदर वर्ड्स वी अल्सो कल इट अ गभर्मेन्ट फाइनेन्स। गभर्मेन्ट फाइनेन्स, अ गभर्मेन्ट एज अ रिप्रेजेन्टेटिभ अफ द पिपल। गभर्मेन्ट हेज सो मेनी रेस्पोन्सिबिलिटिज होइन, रेस्पोन्सिबिलिटिज भनेको चाहिँ अब डेभलपमेन्ट अनि जेनरल एक्सपेन्सेस। अब यो गभर्मेन्ट फाइनेन्स भन्ने बित्तिकै चाहिँ के गर्छ भन्दाखेरि गभर्मेन्टको रिभेन्युज र गभर्मेन्टको एक्सपेन्डिचर अनि प्लस गभर्मेन्टको बजेट, यी कुराहरूलाई रिभेन्यूको सोर्सेसहरूलाई पत्ता लगाउने अनि कहाँ कहाँ खर्च गर्ने, डेभलपमेन्ट प्रोजेक्ट्सहरूमा कति खर्च गर्ने, जेनरल एक्सपेन्सेसमा कति खर्च गर्ने, इन्टर्नल सोर्सेसहरूबाट पैसा कति ल्याउने होइन, अनि एक्सटर्नल सोर्सेसबाट पैसा कति ल्याउने, यी सबै कुराहरूको बारेमा चाहिँ यो पब्लिक फाइनेन्स अथवा गभर्मेन्ट फाइनेन्सले हामीलाई जानकारी दिन्छ। त्यसै गरी कर्पोरेट फाइनेन्स, कर्पोरेट फाइनेन्सलाई हामी के पनि भन्छौँ भन्दाखेरि बिजनेस फाइनेन्स पनि भन्छौँ। फन्डामेन्टल अफ फाइनेन्सियल म्यानेजमेन्ट पनि भन्छौँ यो, र हामीले पढ्न खोजेको फाइनेन्स यही कर्पोरेट फाइनेन्स नै हो। बिजनेस पर्सपेक्टिभमा रहेर पर्सनल फाइनेन्स वी डोन्ट केयर अबाउट इट, अनि पब्लिक फाइनेन्स दिस अल्सो, यो च्याप्टरलाई कुरा गर्ने भने दिस अल्सो डोन्ट केयर अबाउट दिस। र कर्पोरेट फाइनेन्स हामीले पढ्न खोजेको फाइनेन्स नै कर्पोरेट एउटा व्यापारलाई सञ्चालन गर्दाखेरि फाइनेन्सका कुराहरूलाई कसरी हामीले इन्क्लुड गर्ने, यसलाई कसरी फाइनेन्सियल रिसोर्सेसहरूको बेटर युटिलाइजेसन गर्ने, स्रोतहरू कसरी खोज्ने, अनि खोजेका स्रोतहरूलाई चाहिँ कसरी चाहिँ राम्रोसँग परिचालन गर्ने, यही कुराहरूमा घुमेको छ यो कर्पोरेट फाइनेन्स। अनि
नेक्स्ट वान इज इन्टरनेसनल फाइनेन्स. अब इन्डिभिजुअल र नेसनल लेभलमा मात्रै नभएर आज फाइनान्स यस्तो डाइनामिक सब्जेक्ट भइसक्यो द्याट दिनै पछि चेन्ज भइरहेको छ हरेक कुराहरूमा. तपाईँले चाहिँ स्टक मार्केटहरूमा हेर्नुभयो भने नेसनल स्टक मार्केट, इन्टरनेसनल स्टक मार्केट, अनि वी ह्याभ सो मेनी इन्टरनेसनल फाइनेन्सियल इन्स्टिट्युसन लाइक आइएमएफ, इन्टरनेसनल मोनिटरी फन्ड, वर्ल्ड ब्याङ्क, एडिबी, हाम्रो फाइनेन्सियल पार्टनर्सहरू पनि हो. त्यसैले त्यो इन्टरनेसनल फाइनेन्सले के गर्छ भन्दाखेरि चाहिँ यस्तो ब्यालेन्स अफ पेमेन्टको बारेमा कुरा गर्न सक्छ, होइन, कन्सर्न विथ द मोनिटरी एन्ड इकोनोमिक इन्टर रिलेसनसिप बिट्विन द टु अर मोर कन्ट्री. अब अहिले हामी ग्लोबलाइजेसनको कुरा गर्छौँ. ग्लोबलाइजेसन, ग्लोबलाइजेसन भनेको त इन्टिग्रेसन अफ नेसनल इकोनोमी इन्टु द इन्टरनेसनल इकोनोमी. नेसनल इकोनोमीलाई हामीले हाम्रो नेसनल इकोनोमीको पहुँच नेसनभन्दा बाहिर पुग्यो भने, हाम्रो नेसनको बााउन्ड्रीभन्दा बाहिर पुग्यो भने त्यसलाई हामी नर्मल्ली इकोनोमिक ग्लोबलाइजेसन भन्छौँ. र यो ग्लोबलाइजेसनको कन्सेप्टले गर्दाखेरि पनि आज इन्टरनेसनल फाइनेन्सको कन्सेप्ट धेरै महत्त्वपूर्ण बन्दै गइरहेको छ. र इट इक्जामिन्स डाइनामिक्स अफ ग्लोबल फाइनेन्स, ग्लोबल फाइनेन्सको गतिशीलतालाई यसले परीक्षण गर्छ, हेर्छ, होइन, र बिओपी ब्यालेन्स अफ पेमेन्ट र एक्सचेन्ज रेट फ्लक्चुएसन. एक्सचेन्ज रेट जस्तो डलर टु नेपाली, नेपाली टु डलर, पाउन्ड स्टर्लिङ, यस्तो यस्तो कुराहरू चाहिँ इन्टरनेसनल फाइनेन्सले चाहिँ बताउँछ. र सरसर्ती हेर्दाखेरि यो इन्ट्रोडक्सन अफ नेचर अफ फाइनेन्स, नेचर त हामीले पढ्ने भएको थियो, थोरै कुरा गरिहाल्थ्यौँ यसको पनि. र इन्ट्रोडक्सन भन्दाखेरि चाहिँ हामीले फाइनेन्स भनेपछि बुझ्ने बित्तिकै फाइनेन्स स्टार्ट्स फ्रम दि मनी भनेर नै बुझ्नुपर्छ. र त्यो पैसालाई चाहिँ इन्डिभिजुअल लेभलमा, पब्लिक लेभलमा, कर्पोरेट लेभलमा, इन्टरनेसनल लेभलमा, यो सबै सानो सानो लेभलदेखि लिएर चाहिँ ठुलो लेभलसम्म यो सबै एरियाहरू चाहिँ फाइनेन्सले कभर गर्न सक्छ. त्यसैले हामीले फाइनेन्सले दुई लाइनमा अथवा एक लाइनमा हामीले इन्टरप्रिटेसन गर्नु पऱ्यो भने, फाइनेन्स इज द प्रोसेस अफ एक्युमुलेटिङ, रेजिङ द सोर्सेस द्याट इज निडेड फर आवर बिजनेस अर्गनाइजेसन, एन्ड एट द सेम टाइम हाउ वान म्यानेजर कुड बेटर युटिलाइज द फन्ड्स द्याट इज रेज फ्रम द डिफरेन्ट सोर्सेस. सो द्याट वी कल अ फाइनेन्स. सो नेक्स्ट हेरौँ नेचर अफ फाइनेन्स. अब नेचर अफ फाइनेन्स र इम्पोर्टेन्स अफ फाइनेन्स. अब नेचर भन्ने बित्तिकै चाहिँ वाट इज नेचर भन्दाखेरि, नेचर भनेको प्रकृति, होइन, नर्मली नेचरलाई हामी क्यारेक्टरिस्टिक्स पनि भन्न सक्छौँ, अथवा नेचर सोध्यो भने क्यारेक्टरिस्टिक्स र फङ्सनका केही कुराहरू हामी मिलाएर लेख्न सक्छौँ, त्यसमा केही पनि प्रब्लम छैन है. सो नेचर भन्ने बित्तिकै चाहिँ फाइनेन्सको नेचर कस्तो हुन्छ, प्रकृति कस्तो हुन्छ भने, फाइनेन्स इज मनी ओरिएन्टेड. फाइनेन्स जहिले पनि पैसासँग नै सम्बन्धित हुन्छ, चाहे त्यो अघि हामीले कुरा गरे जस्तो पर्सनल फाइनेन्स होस्, अथवा कर्पोरेट फाइनेन्स होस्, अथवा इन्टरनेसनल फाइनेन्स होस्, अथवा गभर्मेन्टको फाइनेन्स होस्, यो मनी ओरिएन्टेड हुन्छ. इट इज वेज एन्ड मिन्स अफ म्यानेजिङ मनी. यो पैसालाई नै म्यानेज गर्ने मिन्स र वे हो, र त्यसैले इट इज अलवेज टाइड विथ द मनी, पैसासँग नै. भन्नुको मतलब चाहिँ कहिलेकाहीँ मनिटरी ट्रान्जेक्सनको मात्रै कुरा गर्छ भनौँ न, यसलाई मनिटरी ट्रान्जेक्सन अथवा बाटर सिस्टम, एक्सचेन्ज मात्रै भयो भने कसैलाई चाहिँ हामीले चाहिँ यो मानिलिउँ, फर इक्जाम्पल यो चाहिँ बोर्ड दिएर हामीले कुर्सी बोर्ड दियौँ र चेयर एक्सचेन्ज गऱ्यौँ भने त्यो एक्सचेन्जको कुरा चाहिँ फाइनेन्सले गर्दैन. सो ओन्ली द्याट ट्रान्जेक्सन द्याट कुड बी मेजर्ड इन द मनिटरी टर्म, त्यस्तो कुराहरूलाई मात्रै फाइनेन्सले चाहिँ के गर्छ, डिल गर्छ. सो द्याट्स वाइ इट इज इम्पोर्टेन्ट विथ, सो द्याट इट इज मनी ओरिएन्टेड. सो भन्न खोजेको चाहिँ यो, यदि यो बेचेर हामीले पैसा लियौँ भने ओके, त्यसले त्यसलाई फाइनेन्सले डिल गर्छ. यो यो दिएर हामीले चियर ल्यायौँ, एक्सचेन्ज गऱ्यौँ, त्यो बाटो जस्तै भयो नि, बाटो जस्तै भयो. सो त्यस्तो गऱ्यौँ भने चाहिँ यसलाई चाहिँ फाइनेन्सले अध्ययन गर्दैन. सो द्याट्स वाइ इट इज मनी ओरिएन्टेड. अनि मनिटरी भ्यालु चाहिँ हाम्रो ट्रान्जेक्सनको जहिले पनि मनिटरी भ्यालु चाहिँ हुनु पऱ्यो. अनि नेक्स्टमा एनालाइजिङ द फाइनेन्सियल सिचुएसन. फाइनेन्सियल सिचुएसन चाहिँ हाम्रो अर्गनाइजेसनको ग्रोथको लागि, हाम्रो अर्गनाइजेसनको अब्जेक्टिभ मिट गर्नको लागि ओभरअल फाइनेन्सियल सिचुएसनले चाहिँ जहिले पनि असर गरिरहेको हुन्छ. फाइनेन्सियल ओभरअल सिचुएसन भनेको चाहिँ हाम्रो राष्ट्रको चाहिँ जिडिपी कतिले ग्रोथ भइरहेछ, होइन, हाम्रो नेप्सेको इन्डेक्स कतिले घटबड भइरहेको छ, यो ओभरअल फाइनेन्सियल सिचुएसनले पनि हाम्रो अर्गनाइजेसनको ग्रोथलाई असर गर्छ. हाम्रो किनभने नेप्सेको इन्डेक्स बढ्नु भनेको त हाम्रो अर्गनाइजेसनको सेयरको भ्यालु पनि त बढ्नु हो नि,
नेप्से को इंडेक्स घट्नु भनेको हाम्रो अर्गनाइजेसन को शेयर को भ्यालु पनि डिक्रीज हुनु हो नि. सो दैट्स वाई इसलिए फाइनेंसियल सीचुएसन एनालाइज कर. नेक्स्ट सेटिंग फाइनेंसियल ऑब्जेक्टिव्स. हाम्रो अर्गनाइजेसन फाइनेंसियल ऑब्जेक्टिव्स के हो त, कति प्रॉफिट गेन करने अथवा फाइनेंसियल ऑब्जेक्टिव्स भनेको चाहिँ प्रॉफिट मैक्सिमाइजेशन ऑब्जेक्टिव हो कि होइन, शेयर होल्डर्स मैक्सिमाइजेशन ऑब्जेक्टिव्स हो कि, फर्म गोल्स अफ फर्म में हम दुईटा कुरा पढ्छौं, एउटा प्रॉफिट मैक्सिमाइजेशन र अर्को शेयर होल्डर्स वेल्थ मैक्सिमाइजेशन. अब फाइनेंसियल ऑब्जेक्टिव हाम्रो के हो, प्रॉफिट मैक्सिमाइजेशन करने ऑब्जेक्टिव हो कि, शेयर होल्डर्स को वेल्थ मैक्सिमाइजेशन करने ऑब्जेक्टिव हो कि. सो यो ऑब्जेक्टिव लाई पनि यसले के गर्छ भन्दाखेरि क्लियर गर्छ, सेट गर्छ. नेक्स्ट में नेक्स्ट इज अटेन दोज ऑब्जेक्टिव. यो जुन ऑब्जेक्टिव हामीले सेट गर्यौं, यो सेट गरेको ऑब्जेक्टिव ऑब्जेक्टिव मात्र सेट गरेर त, सो प्लानिङ मात्रै गरेर त भएन, त्यसको एक्जिक्युसन पनि गर्नु पर्यो, इम्प्लिमेन्टेसन पनि गर्नु पर्यो. त्यसैले यसलाई प्लानिङ भन्न सकिन्छ भने यसलाई हामी के भन्न सकिन्छ भने इम्प्लिमेन्टेसन अथवा प्लानिङको एक्जिक्युसन भन्न सकिन्छ. सो यो दोज अब्जेक्टिभ द्याट वी हेभ सेट, सो वी वुड एटेन दोज अब्जेक्टिभ्स बाई द हेल्प अफ द फाइनेन्स. सो नेक्स्ट वान इज द फाइनेन्सियल कन्ट्रोल. फाइनेन्सियल कन्ट्रोल भनेको चाहिँ हामीले गरेको कुरा के ठिक भइरहेको छ, हामीले चाहेको कुरा चाहिँ हामीले गर्न खोजिरहेको कुरा चाहिँ हामी गरिरहेका छौँ, यसलाई चेक गर्ने. चेक गरिसके पछाडि यदि छैन, यदि हाम्रो एक्सपेक्टेसन मिट भइरहेको छैन भने चाहिँ हामीले के गर्छौँ भन्दाखेरि कन्ट्रोलका मेजर्सहरू हामी अप्नाउँछौँ. जस्तो कि 10,000 एउटा इक्जाम्पल लिउँ, जस्तो कि फर दिस फिजिकल इयर 1,00,000 सेल्स गर्ने हाम्रो योजना थियो होइन. 1,00,000 सेल्स गर्नलाई चाहिँ हाम्रो खर्च यसलाई इन्भेस्टमेन्ट हाम्रो 50,000 इन्भेस्टमेन्ट गर्ने हाम्रो एउटा प्लानिङ थियो. 50,000 नभएर मानिलिउँ 60,000 खर्च भयो, 70,000 खर्च भयो. सो हामीले एक्सपेक्टेसन गरेको 50,000 भन्दा त हाम्रो खर्च त बढेर गयो. अब यो बढेर गरेको खर्चलाई किन खर्च बढ्यो, अब यसरी बढ्दै जाने हो भने भोलि के हामी यो बेचेर हामीले प्रफिट गेन गर्न सक्छौँ त, यो कुरालाई हेरेर खर्च किन बढ्दै भइरहेको छ, के चाहिएर बढी भएको हो, अथवा चाहिँ हाम्रो इनइफिसियन्सीले गर्दा खर्च बढी भइरहेको छ कि, यो कुरालाई हेरेर यो फाइनेन्सियल कन्ट्रोल गर्ने काम पनि केले गर्छ भन्दाखेरि फाइनेन्सले गर्छ. सो नेक्स्ट इज इम्पोर्टेन्स अफ फाइनेन्स. फाइनेन्स किन इम्पोर्टेन्ट छ, सो अलिअलि कुरा त हामीले गरि पनि सक्यौँ. त्यसलाई थोरोली पोइन्ट वाइज हेर्दाखेरि चाहिँ डिल विथ द पर्सनल रिसोर्सेस. मैले मेरो घरको, मेरो पर्सनल्ली, मेरो घरको, मेरो रिलेटिभ्ससँगको मेरो लेनदेनको बारेमा होइन, मेरो चाहिँ बुवा आमासँगको मेरो लेनदेनको बारेमा, बुवासँग लिने खर्च, अनि मैले त्यो गएर मैले तिर्नुपर्ने, मैले ट्युसन पढ्छु भने ट्युसन फी तिर्नु पऱ्यो, अनि कलेज जान्छु भने क्यान्टिनमा खाजा खानु पऱ्यो, यी सबै कुराहरूलाई चाहिँ पनि डिल गर्छ फाइनेन्सले. त्यसैले फाइनेन्स एउटा व्यक्तिको लागि, नितान्त व्यक्तिको लागि पनि फाइनेन्स के हुन्छ, धेरै इम्पोर्टेन्स हुन्छ. जसले फाइनेन्स भन्ने कुरा राम्रोसँग बुझेको हुन्छ उसले आफ्नो स्यालेरीलाई राम्रो युटिलाइजेसन गर्छ, राम्रो प्रोडक्टिभ सेक्टरमा लगानी गर्न सक्छ. प्रोडक्टिभ सेक्टरमा लगानी गरिसके पछाडि उसको लेभलीहुड र डे टु डे एक्टिभिटिजहरू पनि एकदमै क्वालिटेटिभ हुनसक्छ. त्यसैले इट इज इम्पोर्टेन्ट फर पर्सनल रिसोर्सेस एन्ड डिल विथ बिजनेस. अनि बिजनेसलाई पनि पैसा कसरी रेज गर्ने, अनि रेज गरेको पैसालाई कहाँ लगाउने, होइन, फाइनेन्सको गोल सेटिङ द क्लियर गोल, एकदम गोललाई क्लियरसँग सेट गर्ने हेल्प्स इफिसियन्ट युटिलाइजेसन अफ रिसोर्सेस. रिसोर्सेसको इफिसियन्ट, किनभने रिसोर्स इज अलवेज स्क्यास. हाम्रो इकोनोमिक्सको परिभाषाले अथवा म्यानेजमेन्टको परिभाषाले के भन्छ भन्दाखेरि रिसोर्सेस जहिले पनि स्क्यास हुन्छ. त्यो स्क्यास रिसोर्सेसलाई बेटर युटिलाइजेसन गर्ने कुरा नै के हो भन्दाखेरि म्यानेजमेन्ट हो, होइन. र त्यो स्क्यास रिसोर्सेसलाई बेटर युटिलाइजेसन गर्ने काम पनि फाइनेन्सले पनि गर्छ. त्यसैले द्याट्स वाइ इट इज इम्पोर्टेन्ट, होइन. अनि नेक्स्टमा डिसाइडिङ सोर्सेस अफ द फाइनेन्स. सोर्सेस भनेको अघि भने जस्तै कहाँबाट ल्याउने पैसा, कुन सोर्सेसबाट ल्याउने, होइन. यो सोर्स हेर्दाखेरि चाहिँ सस्तो मात्रै हेर्ने कि, अनि रिस्कलाई पनि कन्सिडर गर्ने कि, सबै कुरालाई कन्सिडर गर्नु पऱ्यो. र त्यो सोर्सहरू भनेको चाहिँ सेयर इस्यु गर्न सक्छौँ हामी, यसलाई हामी इक्विटी पनि भन्छौँ, होइन. अनि बोन्ड इस्यु गर्न सक्छौँ, अनि त्यसै गरी प्रिफर्ड स्टक इस्यु गर्न सक्छौँ, अनि अरू अरू सोर्सेसहरू कहाँबाट ल्याउने, यसको बारेमा पनि बताउँछ. नेक्स्टमा इम्पोर्टेन्स टु अल पार्टिज. इम्पोर्टेन्स भनेर अहिलेसम्म हामीले कुरा गरेको भनेको चाहिँ बिजनेसम्यान अथवा चाहिँ म्यानेजरलाई मात्रै इम्पोर्टेन्ट हुन्छ कि भन्ने किसिमले हामी हेरौँ. तर के एउटा व्यापारमा बिजनेसम्यान अथवा म्यानेजर मात्रै हुन्छ त, हुँदैन. म्यानेजर्स हुन्छ, पहिला त ओनर भनौँ न, ओनर हुन्छ, म्यानेजर हुन्छ, होइन. अनि क्रेडिटर्स, डेटर्स, शेयर होल्डर्स,
होइन अनि गभर्मेन्ट यी सबै पार्टीहरूलाई उत्तिकै इम्पोर्टेन्ट छ. ओनर ओनरलाई प्रफिट कति हुन्छ भन्ने कुरा राख्छ, प्रफिट कति हुन्छ अनि हाम्रो हामीले गरेको लगानीको कति प्रतिशत चाहिँ हामीलाई रिटर्न आउँछ भने जहिले ओनरलाई कन्सर्न हुन्छ. त्यसै गरी म्यानेजर म्यानेजरलाई स्यालेरीको चिन्ता हुन्छ. क्रेडिटर्स उनीहरूले चाहिँ इन्ट्रेस्ट पाउने कि नपाउने, होइन डेप्टर्स डेप्टर्स मिन्स हामीले पैसा जोबाट उठाउन बाँकी हुन्छ त्यसबाट हामीले कसरी पैसा उठाउने, यी सबै पार्टीहरूलाई चाहिँ सेयर होल्डर्स डिभिडेन्ड कति पाउने, कम्पनी डिभिडेन्ड कति दिन्छ, होइन अथवा भनौँ न इन्भेस्टर्स पनि भनौँ, यी सबै पार्टीहरूलाई चाहिँ फाइनेन्स त्यत्तिकै इम्पोर्टेन्ट हुन्छ जति चाहिँ एउटा बिजनेसम्यान अथवा म्यानेजरलाई इम्पोर्टेन्ट हुन्छ. सो नेक्स्ट वान इज हेल्प्स टु मेक डिभिडेन्ड डिसिजन. अब डिभिडेन्ड डिसिजन गर्दाखेरि कम्पनीले चाहिँ डिभिडेन्ड बाँड्नु भनेको, डिभिडेन्ड मिन्स वेन द पोर्सन अफ प्रफिट इज पेड आउट टु सेयर होल्डर देन द्याट प्रोफिट द्याट पोर्सन इज सेट टु बी अ डिभिडेन्ड. सो डिभिडेन्ड बाँड्ने बेलामा डिभिडेन्ड पोलिसी भन्ने च्याप्टरमा डिभिडेन्ड बाँड्ने स्किमहरू डिभिडेन्ड बाँड्ने तरिकाहरू धेरै छन् र त्यो तरिकाहरूमध्ये डिभिडेन्ड क्यास डिभिडेन्ड बाँड्ने हो कि स्टक डिभिडेन्ड बाँड्ने हो कि होइन के डिभिडेन्ड जिरो दिने नबाँड्ने हो कि क्यास पनि नबाँड्ने डिभिडेन्ड पनि नबाँड्ने होइन अनि त्यहाँ डिभिडेन्ड बाँड्ने खालका तरिकाहरू छन् जस्तो कि कन्स्ट्यान्ट पे आउट रेसियो होइन त्यसै गरी चाहिँ कन्स्ट्यान्ट पर सेयर त्यसै गरी रेसिडुअल डिभिडेन्ड पोलिसी होइन यी सबै बेग्ला बेग्लै यो यसको बारेमा चाहिँ विस्तृत रूपमा हामी त्यही च्याप्टरमा हेर्छौँ डिभिडेन्ड पोलिसी भन्ने च्याप्टरमा. तर हामीले यहाँ के बुझौँ भने फाइनेन्सले के गर्न पनि हेल्प गर्छ हामीलाई भने डिभिडेन्ड डिसिजनको लागि डिभिडेन्ड कति बाँड्ने पनि क्यास कति बाँड्ने कहिले स्टक डिभिडेन्ड दिन्छ कहिले बोनस दिन्छ कम्पनीले त्यो कति बाँड्ने कि नबाँड्ने कि जिरो क्यास डिभिडेन्ड पनि नदिने कि लगानी गर्ने. डिभिडेन्ड भनेको जहिले पनि आएको प्रफिटबाट बाँडिन्छ र यो प्रफिटलाई कहिले डिभिडेन्ड नबाँडेर चाहिँ हामीले एक्सलेन्ट इन्भेस्टमेन्ट अपर्च्युनिटिजहरूलाई चाहिँ प्रायोरिटी दिने कि के गर्ने. सो यसको बारेमा पनि हामीलाई फाइनेन्सले बताउँछ. सो द्याट्स वाइ इट इज भेरी इम्पोर्टेन्ट नेचर अफ फाइनेन्स र इम्पोर्टेन्स अफ फाइनेन्सको बारेमा वी हेभ डिस्कस नाउ. नाउ आवर दिस टपिक इज फाइनेन्स फङ्सन. फाइनेन्सका कार्यहरू फाइनेन्सले के काम गर्छ त हामीले फाइनेन्स पढेर अथवा चाहिँ एउटा अर्गनाइजेसनमा एउटा म्यानेजरले चाहिँ फाइनेन्सको स्टडी गरेर फाइनेन्सको कन्टेन्टलाई बुझेर के गर्न सक्छ. सो त्यसको बारेमा हामीले कुरा गर्न गइरहेको छौँ फाइनेन्स फङ्सन. र बेसिकली फाइनेन्स फङ्सनलाई दुईवटा लेभलको फङ्सनमा हामीले डिभाइड गर्न सक्छौँ. एउटा चाहिँ एक्जिक्युटिभ फङ्सन जसलाई हामी म्यानेजेरियल फङ्सन पनि भन्छौँ, म्यानेजेरियल फङ्सन. अनि अर्को रुटिन अर इन्सिडेन्टल फाइनेन्स फङ्सन. एउटा एक्जिक्युटिभ फाइनेन्स फङ्सन र अर्को रुटिन अर इन्सिडेन्टल फाइनेन्स फङ्सन. अब आउँ पहिलो नम्बरमा वाट इज द एक्जिक्युटिभ फाइनेन्स फङ्सन. एक्जिक्युटिभ फाइनेन्स फङ्सन भनेको चाहिँ त्यो फङ्सनहरू जुन चाहिँ टप लेभल म्यानेजमेन्टले गर्छ जसको लागि म्यानेजर रिक्वायर्स स्किल्स फर प्लानिङ एन्ड फर द इम्प्लिमेन्टेसन अफ दोज प्लानिङ रिक्वायर्स म्यानेजरियल स्किल्स इन देयर प्लानिङ एन्ड एक्जिक्युसन एन्ड कन्ट्रोल. त्यो हामीले प्लान गरेको कुराहरूलाई चाहिँ इम्प्लिमेन्टेसन गर्न एक्जिक्युसन गर्न कन्ट्रोल गर्नको लागि चाहिने सबै म्यानेजरियल स्किलहरू चाहिन्छ. त्यसैले लोअर लेभलबाट यो कामहरू गर्नु सम्भव छैन. र एक्जिक्युटिभ फाइनेन्स फङ्सन अथवा म्यानेजरियल फाइनेन्स फङ्सन भनेको चाहिँ कसले गर्छ भन्दाखेरि चाहिँ टप लेभल म्यानेजमेन्टले नै गर्ने गर्छ. ओके नेक्स्टमा चाहिँ अब यसमा के छ यो एक्जिक्युटिभ फाइनेन्स फङ्सन मा चाहिँ के कुराहरू पर्छन् भने इन्भेस्टमेन्ट डिसिजन भन्ने बित्तिकै हामीले नर्मली क्यापिटल बजेटिङ भन्ने च्याप्टर देख्दै आएको हामीले अकाउन्टमा पनि पढेको क्यापिटल बजेटिङ. अब हामी फाइनेन्समा पनि अर्को नेक्स्ट भिडियोमा यो क्यापिटल बजेटिङमा पुग्ने नै छौँ. किन पढेको त यो क्यापिटल बजेटिङ किन भन्दाखेरि हामीले निकालेको एनपिभी हामीले निकालेको पे ब्याक पिरियड हामीले निकालेको डिस्काउन्टेड पे ब्याक पिरियड होइन प्रोफिटेबिलिटी इन्डेक्स अनि हामीले निकालेको आइआरआर अनि त्यसै गरी अर्को एमआइआरआर किन यति सबै क्यालकुलेसन
गरेर यी सबै कुराहरू किन निकालेको भन्दाखेरि चाहिँ हामीले भन्ने गर्थ्यौँ नि एनपिभी पोजिटिभ आयो भने लगानी गर्नुपर्छ, एनपिभी नेगेटिभ आयो भने लगानी गर्नु हुँदैन। किन भन्दाखेरि चाहिँ यो इन्भेस्टमेन्ट डिसिजनमा जहिले पनि लङ टर्म भनेको मतलब धेरै पैसाको र धेरै समयसम्म टिकाउ हुने खालका चाहिँ सामग्री अथवा मेसिनरी अथवा बिल्डिङ हामीले फिक्स्ड एसेट्समा लगानी गर्दाखेरि अथवा इन्भेस्टमेन्ट गर्दाखेरि धेरै कुराहरू क्यालकुलेसन गर्नुपर्ने हुन्छ। बिकज दोज डिसिजन्स आर इरिभर्सिबल डिसिजन, त्यसलाई चाहिँ तत्कालै जस्तो मानिलिउँ न हामीले चाहिँ 2 करोडको मेसिन चिनबाट मगायौँ, चाइनाबाट मगायौँ, र मगाइसके पछाडि हामीले थाहा पायौँ कि यो मेसिनले हामीलाई फाइदा दिन सक्दैन भन्ने कुरा चाहिँ हामीले मेसिन मगाइसके पछाडि थाहा पायौँ भने 2 करोड अब यसलाई फेरि चाइनाबाट मगाएको चाहिँ पठाउँछु भनेर व्यवहारमा भने जस्तो सजिलो हुँदैन। र द्याट्स वाइ इट इज इरिभर्सिबल, र इन्भेस्टमेन्ट डिसिजन भनेको चाहिँ त्यही इरिभर्सिबल डिसिजनहरू गर्नको लागि चाहिँ फाइनेन्स फङ्सन इज भेरी इम्पोर्टेन्ट, फाइनेन्स इज भेरी इम्पोर्टेन्ट। र फर्स्ट यसको फङ्सन नै इन्भेस्टमेन्ट डिसिजन गर्ने, किन्ने कि नकिन्ने, होइन किन्यो भने जस्तो हामीसँग अप्सनहरू पनि हुनसक्छ, कहिलेकाहीँ चाहिँ प्रोजेक्ट ए हुन्छ अनि प्रोजेक्ट बी हुन्छ अनि प्रोजेक्ट सी हुन्छ। अब यो प्रोजेक्ट ए बी र सीमा कुन रोज्ने त भनेपछि हामी के गर्छौँ त्यही क्यापिटल बजेटिङ लगाएर यसको एनपिभी क्यालकुलेसन गर्न सक्छौँ, यसको एनपिभी क्यालकुलेसन गर्न सक्छौँ, यसको एनपिभी क्यालकुलेसन गर्न सक्छौँ, र जसको राम्रो आयो त्यही। अब कसरी यसमा धेरै तरिकाहरू छ, मेथडहरू छ। अब प्रोजेक्टको पनि टाइप्स हुन्छ, म्युचुअली एक्सक्लुसिभ हो कि इन्डिपेन्डेन्ट हो कि डिपेन्डेन्ट हो कि डाइभर्सिफाइड प्रोजेक्ट हो कि, यसको बारेमा यी पार्टिकुलर सबै कुराहरू क्यापिटल बजेटिङमै आउँछन्। सो अल दिज थिङ्स द्याट विल डिस्कस इन क्यापिटल बजेटिङ। र हामीले के मात्रै बुझ्नु पऱ्यो भने फाइनेन्सिङ डिसिजन भनेको इन्भेस्टमेन्ट डिसिजन भनेको फाइनेन्सको नम्बर वानको एक्जिक्युटिभ फङ्सन हो, जसले के गर्छ भन्दाखेरि लङ टर्म इन्भेस्टमेन्ट प्रोजेक्टहरूलाई, मेसिनरीहरूलाई, ल्यान्ड बिल्डिङ तथा फिक्सेसेसहरूलाई किन्ने बेलामा किन्ने कि नकिन्ने, यसले हामीलाई नाफा दिन्छ कि दिँदैन, प्रोफिट दिन्छ कि दिँदैन भनेरले हामीलाई बताउँछ। सो नेक्स्ट इज फाइनेन्सियल डिसिजन। फाइनेन्सियल डिसिजन भन्दाखेरि हामीले के कुरा गर्ने भन्दाखेरि कुन सोर्सेसबाट पैसा ल्याउने, होइन अब सोर्सेस मात्रै हेरेर भएन, त्यसको मिक्स हामी क्यापिटल स्ट्रक्चर भन्छौँ नि, क्यापिटल स्ट्रक्चर कति ल्याउने, कति पोर्सन्ट डब्लुडी डेटबाट कति ल्याउने, डब्लुई इक्विटीबाट कति ल्याउने, डब्लुआर इन्टर्नल इक्विटीबाट कति ल्याउने, डब्लुपी प्रिफर्ड स्टकबाट कति ल्याउने, यसको मिक्स पनि, अनि जुन हामी चाहिँ कस्ट अफ क्यापिटल भन्ने च्याप्टरमा पढ्छौँ है, यो फाइनेन्सियल मिक्स डब्लुएसिसी निकाल्छौँ, वेटेड एभरेज कस्ट अफ क्यापिटल निकाल्छौँ, किन निकाल्छौँ भन्दाखेरि यही पत्ता लगाउनको लागि, किनभने यस्तो मिक्सबाट पैसा ल्याउनु पऱ्यो, अलिकति डेपबाट, अलिकति इक्विटीबाट, इक्विटीमा पनि अलिकति एक्सटर्नल इक्विटीबाट, अलिकति इन्टर्नल हाम्रै रिटेन अर्निङ्सबाट, अनि अलिकति प्रिफर्ड स्टकबाट। अब कुन मिक्स बनाउँदाखेरि चाहिँ कुनबाट कति पोर्सन पैसा ल्याउँदाखेरि चाहिँ हाम्रो सबैभन्दा राम्रो मिक्स बन्छ र डब्लुएसिसी चाहिँ सबैभन्दा अप्टिमाइज हुन्छ, त्यसलाई हेर्नको लागि सो दिस इज अल्सो द एक्जिक्युटिभ फङ्सन अफ द फाइनेन्स। नेक्स्ट इज डिभिडेन्ड डिसिजन। अब डिभिडेन्ड डिसिजन इज भेरी इम्पोर्टेन्ट, यो चाहिँ सम्पूर्ण सबै फाइनेन्सका च्याप्टरहरूमा करिब करिब पढ्नुपर्छ डिभिडेन्ड डिसिजन। अब अहिले हाम्रो नेपालको कन्टेक्स्टमा पनि सेयर बजार, नेपाल स्टक एक्सचेन्ज, र अहिले रिसेन्टली धेरै हाइड्रो प्रोजेक्टहरू, माइक्रो फाइनान्स, अनि इन्सुरेन्स, अनि कमर्सियल ब्याङ्क, डेभलपमेन्ट ब्याङ्क, अनि म्यानुफ्याक्चरिङ कम्पनी, धेरै कम्पनीहरूको चाहिँ स्टक इक्विटी सेयर बजारमा भएको कारणले गर्दाखेरि यो डिभिडेन्ड डिसिजन, डिभिडेन्ड कसरी बाँड्ने, अनि डिभिडेन्ड कुन स्किमले बाँड्ने, होइन डिभिडेन्ड पे आउट प्रोसिडियरहरू त्यसलाई कसरी मेन्टेन गर्ने, सो यी सबै कुराहरू पनि फाइनेन्स फङ्सन अन्तर्गत नै गर्छ। डिभिडेन्डका सबै कुराहरू, अनि डिभिडेन्ड बाँडिसके पछाडि सेयर प्राइसमा कस्तो तलमाथि हुन्छ, होइन क्यास डिभिडेन्ड बाँडिसके पछाडि हाम्रो चाहिँ सेयर होल्डर्स इक्विटीको पोर्सनमा कसरी फरक पार्छ, स्टक डिभिडेन्ड बाँडिसकेपछि सेयर होल्डर्स इक्विटीको पोर्सनमा चाहिँ कति फरक पार्छ, यी सबै कुराहरू पनि केले गर्छ भन्दाखेरि फाइनेन्सले गर्छ। नेक्स्ट वान इज वर्किङ क्यापिटल डिसिजन। वर्किङ क्यापिटल भन्ने बित्तिकै हामीले जहिले पनि बिर्सिनु हुँदैन कि करेन्ट एसेट्स र करेन्ट लायबिलिटिजलाई वर्किङ क्यापिटलमा हामी इन्क्लुड गर्छौँ। हामीले 12 क्लास 11 क्लासको एकाउन्टदेखि नै के भनेको छ भन्दाखेरि वर्किङ क्यापिटल इज इक्वल टु करेन्ट एसेट्स माइनस करेन्ट लायबिलिटिज। यस, अब वर्किङ क्यापिटलको दुईवटा कन्सेप्ट छ, एउटा ग्रस कन्सेप्ट र एउटा नेट कन्सेप्ट। ग्रस कन्सेप्टले भन्छ सबै करेन्ट एसेट्स नै वर्किङ क्यापिटल हो, नेट कन्सेप्टले भन्छ होइन, करेन्ट एसेट्स माइनस करेन्ट लायबिलिटिज के हो, वर्किङ क्यापिटल हो। अब वर्किङ क्यापिटल, अब धेरै बिजनेसहरू गर्दा गर्दै फेल हुन्छन्, किन फेल हुन्छन्,
होइन बिजनेसहरूले ल घरमा लगानी गर्ने, सामानमा लगानी गर्ने, लगानी गरिसक्ने बित्तिकै मान्छेको कन्सेप्ट के हुन्छ भने कस्टमर आइहाल्छ अनि हाम्रो बिक्री भइहाल्छ, म चाहिँ नाफा कमाइहाल्छु भन्ने हाम्रो कन्सेप्टले गर्दाखेरि धेरै बिजनेसहरू फेल हुन्छन्। अब अहिले व्यापारको इन्टरनेसनल स्ट्यान्डर्डले पनि के भन्छ भन्दाखेरि कम्तीमा पनि हामीले व्यापार गरिसके पछाडि छ महिना बिजनेसको नेचर हेरेर छ महिना एक वर्ष चाहिँ कस्टमर नआए पनि भाडा तिर्न पुग्ने, हाम्रो इन्भेन्ट्री तिर्न किन्न पुग्ने, स्टाफलाई स्यालेरी दिन पुग्ने, वर्किङ क्यापिटल छ महिनादेखि एक वर्षको चाहिँ वर्किङ क्यापिटल चाहिँ हामीले राखिराख्नुपर्छ किनभने बजार बनाउन समय लाग्छ, मान्छेलाई कन्भिन्स गर्न हाम्रो प्रोडक्टको बारेमा मान्छेलाई बुझाउनको लागि समय लाग्छ, त्यसैले वर्किङ क्यापिटल कति राख्ने। अब वर्किङ क्यापिटल राख्ने कुरा पनि दुईवटा कुरा छ, एउटा कुरा के छ भन्दाखेरि करेन्ट एसेट्स धेरै राख्यो भने चाहिँ हाम्रो चाहिँ सर्ट टर्म सल्भेन्सी अथवा सर्ट टर्म रूपमा चाहिँ हामीलाई रिस्क धेरै हुँदैन, तर करेन्ट एसेट्स धेरै राख्ने बित्तिकै अर्को असर के हुन्छ भन्दाखेरि यसले प्रोफिटेबिलिटीमा पनि असर पुऱ्याउँछ, चाहिने भन्दा अननेसेसरी धेरै करेन्ट एसेट्स हामीले हाम्रो फर्ममा राख्यो भने त्यसले प्रोफिटेबिलिटीलाई चाहिँ डिक्रिज गर्छ, त्यसैले यो एकदमै डाइनामिक कुरा छ वर्किङ क्यापिटल म्यानेजमेन्ट। सो दिस इज अल्सो द फङ्सन अफ द फाइनेन्स। सो अब यो चाहिँ म्यानेजरियल फङ्सन भयो, यी सबै कुराहरू म्यानेजरियल फङ्सन भए। अब दुई नम्बरमा हो रुटिन अथवा इन्सिडेन्टल फङ्सन। रुटिन अथवा इन्सिडेन्टल फङ्सन भनेको चाहिँ दिनै पछि हुने फङ्सनहरू, दिनै पछि हामी जुन नर्मली काम गरिराखिन्छ जसको लागि चाहिँ कुनै म्यानेजरियल स्किल पनि चाहिँदैन, कुनै ट्रेनिङ पनि चाहिँदैन, मेरो काम दिनै पछि मैले गर्ने काम चाहिँलाई चाहिँ हामी के भन्छौँ रुटिन वाइज दिनै पछि गर्ने अथवा इन्सिडेन्टल जे परिआउँछ त्यही गर्ने होइन। अब जेनरली डु नट रिक्वायर म्यानेजरियल इन्भल्भमेन्ट टु क्यारी आउट, म्यानेजरियल इन्भल्भमेन्ट चाहिँदैन, सबोर्डिनेट होइन अनि जुनियर म्यानेजर अथवा जुनियर म्यानेजर भन्दा पनि तलको स्टाफहरूले गर्न सक्ने कामहरूलाई चाहिँ हामी यो फाइनेन्सको फङ्सनमा राख्छौँ, त्यसले नबिर्सिने जहिले पनि। एक नम्बर धेरै फाइनेन्सको फङ्सन, वाट आर द फङ्सन्स अफ फाइनेन्स भन्ने क्वेसनमा सोध्ने बित्तिकै यो दुईवटा फङ्सन छुट्टै छुट्टै लेख्ने र यसको छुट्टै पोइन्टहरू डिल गरिदिने र यसको छुट्टै पोइन्टहरू यसको डिल नगरे पनि हुन्छ अथवा थोरै थोरै हामीले डिल गरिदिन सक्छौँ। सो सुपरभिजन अफ क्यास रिसिप्ट एन्ड डिसबर्समेन्ट, क्यास कति आयो कति गयो अथवा तिर्ने र लिने कुराको सुपरभिजन गर्ने, अनि सेफ गार्डिङ अफ द क्यास ब्यालेन्स, हामीसँग भएको क्यास भल्ट, क्यास ब्यालेन्स, हाम्रो पैसा राख्ने बक्सा, यसको सेफ गार्डिङ गर्ने काम पनि हाम्रो हो, यो पनि गर्नु पऱ्यो। अनि कस्टडी एन्ड सेफ गार्ड अफ द सेक्युरिटिज, भ्यालुएबल्स एन्ड प्रोपर्टिज भनेको मतलब चाहिँ हाम्रो चाहिँ इन्सुरेन्स पोलिसीको पेपरहरू होइन, अनि सेक्युरिटिजहरू, हाम्रो प्रोपर्टीहरू, यी सबै कुराहरूको चाहिँ कस्टडी र सेफ गार्ड, यसको सुरक्षा गर्नु पऱ्यो। र लास्ट बट नट द लिस्ट, टेकिङ केयर अफ मेकानिकल डिटेल्स अफ आउटसाइड फाइनेन्सिङ द्याट फर्म हेज इम्प्लोइड भनेको मतलब चाहिँ मेकानिकल डिटेल्स, के को मेकानिकल डिटेल्स, हामीले हाम्रो संस्थामा बाहिरबाट आउटसाइड फाइनेन्सिङ भनेको चाहिँ बाहिरबाट ल्याएका पैसाहरू कता कताबाट ल्याएका छौँ ती सबैको सानो सानो डिटेलहरूको पनि टेक केयर गर्नु पऱ्यो। फलाना ठाउँबाट कति पैसा ल्यायो, फलाना ठाउँबाट कति पैसा ल्यायो, किनभने पैसा ल्याए पछाडि तिर्नु त पऱ्यो, तिर्नको लागि पनि फेरि करेन्ट एसेट्स र करेन्ट लायबिलिटिज त मेन्टेन गर्नुपर्छ, वर्किङ क्यापिटललाई त हामीले ध्यानमा दिनु, वर्किङ क्यापिटलको त म्यानेजमेन्ट गर्नुपर्छ, त्यसैले गर्दाखेरि पनि यी सबै कुराहरूको मेकानिकल डिटेल्स, टेकिङ केयर अफ मेकानिकल डिटेल्स अफ द आउटसाइड फाइनेन्सिङ। सो दिज आर द फाइनेन्स फङ्सन द्याट वी हेभ डिस्कस। ओके फ्रेन्ड्स, इन्ट्रोडक्सन च्याप्टरको केही कुराहरू अझै तिन चारवटा टपिक्सहरू बाँकी छ, जुन टपिक्सको बारेमा चाहिँ हामी विल टक अबाउट दिज टपिक्स इन आवर नेक्स्ट भिडियो। सो नेक्स्ट भिडियोमा हामी गोल्स अफ द फाइनेन्सियल म्यानेजमेन्ट, फाइनेन्स इन द फाइनेन्सियल स्ट्रक्चर अफ द फर्म, करियर इन फाइनेन्स, द एजेन्सी प्रब्लम, फाइनेन्सियल मार्केट अफ द फर्म र रोल अफ द फाइनेन्सियल म्यानेजर, यति 1, 2, 3, 4, 5, 6। अब यसमा चाहिँ बिबिएस प्लस बिबिए, बिबिएको कुराहरूमा यो दुई तलको दुईवटा तिनवटा कुरा, यी कुराहरू बिबिएका स्टुडेन्टहरूलाई पनि केही कुराहरू नछुटुन् भन्नको लागि यी सबै कुराहरूको डिस्कस चाहिँ विल डिस्कस अल दिस थिङ्स फर आवर अपकमिङ भिडियो। सो थ्याङ्क यू फर वाचिङ एन्ड डु नट फर्गेट टु सब्सक्राइब, लाइक एन्ड कमेन्ट एन्ड टु हिट द बेल आइकन। थ्याङ्क यू भेरी मच।